शिलङ हाम्रो नङमेनसङदेखि आज जाँदैछु म पोलोतक। कति मैले घरकै देखाने हेर्नुहोस्, हाम्रो रास्ता कस्तो सफा छ देख्नुभयो। शिलङमा एकदम साफसुग्घरको बहुत ध्यान गर्छ रास्ताहरूमा। एउटा दुइटा कागज त हुन्छ यताउता परेन, कति साफसुग्घर छ। अहिले आज दिन पनि अघि तुफान आला जस्तो थियो, अहिले पर राम्रो भएछ। घाम एकदम हेर्नुहोस्, सनसाइन, घाम मजाको लागेछ। अब यहाँदेखि नङमेनसङदेखि पुग्छौँ हामी उम्क्लेयरदेखि फेरि डेम्चिरेम रस्ता किन हेर्नु कस्तो मजाको। अघि त सबलाई थाहा छ होला शिलङको पार्टीवाला कस्तो तुफान आला जस्तो भयो। हेर्नु न, घरहरू पनि यति राम्रो राम्रो हुन्छ, यस्तो दामी दामी घरहरू, यस्तो मजाको। अनि यो टेस्ट स्ट्रिप कस्तो राम्रो छ, सबैलाई थाहा छ होला। कपडाहरू रिजनेबल, यहाँतिर त मान्छेहरू नाङ्गो बस्दैन के, कपडाहरू राम्रो राम्रो पाउँछ सस्तोमा पनि। गरिब नानीहरूले पनि लगाउनु पाइन्छ, धनीले पनि। अब यहाँ चाहिँ हेर्नुहोस्, हामी यो उर्किलियर भन्छ, ऊ त्यो हो के अरे क्रिकेट खेल्ने जग्गा। यो हेर्नुहोस्, यो रस्ता हो, यो हो डेम्चिनियोङ। के भन्छ यो पाइप गिरेर चाहिँ त एक्सिडेन्ट हुनु डर हुन्छ। यो हेर्नुहोस्, गाडीहरू पनि ट्राफिक त बहुत हुन्छ। अब स्कुल हो हेर्नु त, आज यो तारले गर्दा कोही डर त हुन्न, यस्तो तार झुन्डेछ। हेर्नुहोस् होटेलहरू, रस्ता हेर्नुहोस् दामी हो। आज कस्तो मजा छ रस्ताहरू हेरेर। ल यो के अफिस हो, एमएसको होला अफिस न के अफिस हो, कस्तो राम्रो। कतिजनाहरू केटीहरूले स्कुटी चलाउँदै त कस्तो लाग्छ। म सिकौँ भनेको खोइ डरै लाग्छ, डर लाग्छ पनि। सिकाने पनि कोही छैन। हेर्नुहोस् कस्तो राम्रो छ। सबैलाई त थाहा छ यो बाटो यसरी बाटो देखाएको बाटो। यहाँदेखि माथि जान्छ लिन्जा, त्यहाँदेखि लिन्जा। ल सबैजनालाई ह्याप्पी वेडनेसडे, सी यु अल।